कसरी खाने रे तपाईँलाई क्ल्याप है हेलो के छ केटाहरू होइन म चाहिँ अब दुबईको बसाइबाट चाहिँ होइन सिधै अब नेपाल जाँदैछु हातमा पासपोर्ट पनि छ यता हेरौँ लगेज सगेज होइन यता लगेज छ नि चाहिँ केही पनि छैन सबै कपडा मात्रै हो बल्ल बल्ल फाइनली नेपाल जानु पाइयो अहिले चाहिँ म रातको ट्याक्कै 12 बजे छ मेरो टिकट चाहिँ कति बजेको छ भनेपछि ठिक्कै 3:55 को छ नेपाल एयरलाइन्सको आज चाहिँ म नेपाल जाँदैछु अहिले चाहिँ म ट्याक्क दुबईको दुबई एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट टर्मिनल 2 आएर बसिरहेको छु ल हेर्नु होइन सबै मान्छेहरू बसिरह कतिखेर सुरु हुन्छ बोर्डिङ त्यो पनि थाहा छैन यहीँ ए ब्रो छ एउटा ब्रो यो ब्रोले चाहिँ मलाई सिक्री लैजा भन्छ अनि कति कतिखेर खुल्छ ब्रो यार केटाहरूले मलाई 2 बजे ए 2 बजे र 12 बजेभन्दा अगाडि छिट्नुपर्छ भनेर पठाएको यार यार केटाहरूले मलाई 12 बजेभित्र छिर्नुपर्छ भनेको यो ब्रोले खोइ अझै टाइम भएको छैन भन्छ के गर्नु अब ओहो ओ जान थालो त ब्रो खुल्दैन भन्छ यार म अघि ठ्याक्कै 11 बजे आएको होइन 12 बजे 1 घन्टा भयो बस्यो अब कतिखेर जाने हो हिमालयनको कति बजे हो दाजु हजुर तपाईँको नेपाली होइन यहाँ हेर्नुपर्छ यार हेरौँ त हिमालयन हो कि नेपालयन टाइम कति छ टाइम त मैले भनिसकेँ त होइन हेर ए मेरो यो सुटकेस फाइनल्ली होइन साथीहरूसँग पनि छुट्यो अब मेरो ब्याग भइसक्यो यो चाहिँ पुरानो ब्याग हो मेरो होइन यो चाहिँ नयाँ हो आज किनेको कपडा लाउनुलाई यो चाहिँ मेरो डकुमेन्ट बोक्ने डकुमेन्टहरू छ यो सानो भागमा चाहिँ यो दुइटा चाहिँ लगेजमा लगाइदिन्छु यो ठुलो ठुलो अनि यसलाई चाहिँ म उ गर्छु साथमा लिएर हिँड्छु ह्यान्ड क्यारी बनाएर ल यार यहाँनिर यहाँदेखिमा चाहिँ नि फाइनको बल्ल बल्ल त्यो धन्न त्यो बाहिरको त्यो मान्छे आएको थियो अनि त्यो पहिले मिलेको थियो त्यो उसलाई पैसा मागेर अनि 1662 भएछ यार फाइन पनि अनलाइन हेर्दाखेरि त 1400 हुन्छ भन्दै थियो 1662 अहिले चाहिँ बल्ल बल्ल म त कस्तो दर लागेको थिएन हो मान्छेलाई कहाँबाट पैसा ल्याउनु भइरहेको थियो धन्नले साथी भेटेर टक्कसँगले त्यो चाहिँ भयो अनि अहिले चाहिँ म सबै कुरो भइसक्यो अहिले चाहिँ म वेटिङ हलमा आएर बसिरहेको छु हेलो होइन वेटिङ हल भएको म चाहिँ यही गेटबाट जाने F4 म चाहिँ होइन बोर्डिङ क्रस गरेर पनि वेटिङबाट पनि बसिसकेर पनि अहिले क्रस गरेर चाहिँ प्लेनमा जानको लागि चाहिँ बसिरहेको छु घाटीमा त्यही हुन्छ होइन मेरो ह्यान्ड क्यारी कार्ड कत्रो ठुलो छ क्या ह्यान्ड क्यारीमा आएकोसम्म मान्छे छ यस्तो त अँधेरो छ क्या अहिले 3 बजे आएर ठ्याक्कै यस्तो छ उहाँबाट आयो क्या म अहिले उताबाट आयो अब कतिखेर भरिन्छ गाडी अनि जाने हो क्या फेरि उहाँ पराउ सायद कता पराउ भरि नाट्यो ठिक छ भरि नाट्यो मेरो हेर्ने क्यारी ठुलो भएछ है दाइ यो माथि उठ्छ त यो प्लेनको ठुकुमा उठ्छ
Finally, अब नेपाल को यात्रा, अब दुबई ले बाय बाय। सिद्ध लाउरी को दोला बोकरा, दुबई लागियो, ए दुबई बाट नेपाल लागियो, दुबई ले बाय बाय। लायर नेपाल एयरलाइंस। कस्तो टायर हुन्छ के? नेपाल का झंडा भइगयो ल एकछिन चाहिँ वेट गर्न पर्ने भयो यहाँ अब यहाँ के देखाउनु पर्ने हो फेरि बोर्डिङ पास म चाहिँ भित्र आइसक्यो होइन फेरि बसिसक्यो यहाँ यहाँ आन्टीहरू छ यतातिर भन्दैछ मोबाइल फोन युज नगर भन्दैछ मोबाइल नचला भन्दै थियो अगाडि भइगयो अनि म चाहिँ अलिक बिच साइडमा रहेछु क्या म चाहिँ बिच साइडमा पछाडि पनि होइन बिचभन्दा त अगाडि नै रहेछ म त अब चाहिँ फाइनली प्लेन टेक अफ गर्ने बेला भयो होइन यहाँनिर यसरी फिल्म सिलिम लगाइदिए रहेछ हरेक ढुकोमा आयो नि त दिदी अनि ल कता छ एयर होस्टेज देख्यो भने करा हाल्छ क्या फेरि त बनाउँदै आएको खोइ दिँदैन भिडियो बनाउनु दिँदैन अब अहिले माथि उडेपछि दिन्छ फेरि यहाँ नथिङ सिरियस अनि ओ नाडा ऱ्याम्पेज यो के हो रिचर्ड साइली सम्झिन के हो सूर्यवंशी स्पेस जेम लभ के हो के त्यहाँदेखि यहाँनिर कस्तो खुट्टा तातो भएर तनाव भएर फाइनल टेकअप गर्नेवाला भयो पछाडि ल म कस्तो निदै गएको छु प्लेनमा ट्याक्क उठेको त ऊ भएछ टाइम भएछ खाना खाने टाइम भएछ क्या प्लेनमा प्लेनको खाना यस्तो हुन्छ खानु त कस्तो छ यस्तो छ खाना है ससेस अनि यहाँ सबैजना खाइरहेको खाना दिइरहेको यतापट्टि अनि हाम्रो दाइले खाइरहन् यता आन्टीहरू पनि खाइरहन् अनि यता अगाडि पनि खाइरहन् सबै खाइरहन् कोही फिल्म हेरिरहन् खाना चाहिँ यस्तो हुँदो रहेछ ल है प्लेनमा खाना यस्तो हुँदो रहेछ है केटा यो चाहिँ म खाइहाल्छु खाना होइन अहिले दिएको थियो प्लेनमा यो के हो होइन यो चाहिँ ससेस हो यो के हो गुलियो खालको होला यो अन्डा रे अनि यो तरकारी हजुर
Yours is horses. Yes, I'm not sure. Nepal, Maa Ramailo Gardei. Hello, I'm from Nepal airport. Ma, here, na. Hello. Aba line no post chogyo. Immigration line. Is there lines? Passport, where you go? You have 40 time lounge. I'm checking out. Nepal Airport.